हेलो हजुर हजुर मामा अँ भान्जा, अहिले भान्जीले फोन गरेको थियो कि मलाई। अब के छ भन्दाखेरि कुरा, अब हाम्रो प्लान अनुसारले हाम्रो प्लान क्यान्सल भयो होइन भान्जा। मलाई धोकै धोका टेन्सन, यहाँ सुन्नु, अब त्यो साला तपाईँ तिम्रो त्यो मोने सोने यो चोरहरू हो बुझ्यौ, माल यिनीहरूलाई पनि थाहा छ। सुन मेरो कुरा, यिनीहरूले मलाई चाटेर, तिमीले हिजो मलाई फोन गर्यो, मलाई फोन गरेको बेला यिनीहरूले सबै चाटेर कसरी मिलाउँदो रहेछ भन्दा यिनीहरू बसेको रहेछ, सुनेको कुरा है। अनि मैले मिलाएँ भने पनि यिनीहरूले मलाई पनि ट्र्यापमा पार्ने, तिमीलाई नि हाम्रो डेसाबलाई ट्र्याप पार्न खोजेको रहेछ। सबै कुरा बुझिसक्यो, यहाँ मान्छे फेला परिसक्यो है, यहाँ मान्ने अनि मिलायो भने अनि यो चाहिँ उसको बुढी गाउँमा जाने अनि हामी यो गर्ने भन्ने। अब के छ भन्दाखेरि यिनीहरूले मिलाउने भए अझै पनि केही छैन, जस्तो भोलि यिनीहरूले किटानी हाल्छ, हालेपछि गोरेले होइन भनेर यिनीहरू त पीडित हो नि त, अहिले एकछिन लागि कुटाइ खाएको होइन। अनि यिनीहरूले पनि होइन भन्यो भने त तिमी त बाँच्यौ नि त, अझै पछि पनि केटाले पनि होइन भनेपछि तिमी त आए पनि बाँच्यौ नि। ल अहिले अघि हामीले हाम्रो प्लान अनुसारले नमिले पनि, जस्तो मुजुल्का गएर तिमीलाई छोडिदिने यहाँ हिजो भएको थियो भने सरले मलाई के भनेको थियो भने तेरो भान्जाले पनि धोका दियो, मुनि पैसा पनि गरेन भने, पैसाको कुरा मैले मिलाएको थिएँ सर, अब यस्तो छ बिचरा अहिले अहिले सुन, त्यस्तो कुरा नगर, त्यो मैले त्यो पैसाको कुरा मिलाएँ हो। अनि मैले के भनेको थिएँ भने, ऊ आयो भने हामी चाहिँ पर्फेक्ट भयो भने, अब तिमी नआउँदाखेरि अब यिनीहरूले के भन्यो भने यिनीहरूको प्लान यस्तो यस्तो थियो भनेर, यो सालाहरू हरामी रहेछ, त्यो मुनेहरू यो डेसी र सञ्जल मिलेर चाहिँ यसो यसो गऱ्यो भनेर यिनीहरूको प्लान हाम्रो प्लानले अरूलाई सेयर गरिसकेको छ, गऱ्यो भने चाहिँ हामीलाई अप्ठ्यारो पार्ने, नम्बर सम्बर लिने गर्ने भनेर यो गरेको छ। कमसेकम तिमी यहाँ भइदिएको मात्रै थियो भने यतिखेर तिमी आफ्नो त्यो मुजुल्का गरेर हामी त्यो कार लिएर जान्थ्यौँ, हामी त्यो पछि कानुनी प्रक्रिया अनुसारले हामी बुझाइन्थ्यौँ, तिमी आफ्नो साइड लाग्थ्यौ, यिनीहरूले पछि अब पछि पनि तिमीलाई बचाउने ठाउँ चाहिँ छ। के छ भने तिमीले फकायो ओऱ्यो भने भोलि बकपत्र दिँदाखेरि यिनीहरूले चाहिँ होइन यो थिएन भन्यो भने अझै पनि त्यो मुनेहरू ऊ छ। तर के छ भने उनीहरूको प्लान चाहिँ तिमीलाई नै फसाउने छ, किन भन न, सामान यिनीहरूसँग छ नि, तिमी फस्यौ अन्त भोलि फेरि थाहा भएर तिमीले निकाल्छौ। अनि त्यो गर्दाखेरि तिमी आइदिएको भए यिनीहरूलाई सँगै राखेर ल्याप्चे च्याप्चे हनाएर यो हो यस्तो यस्तो भएको भने चाहिँ तिमी क्लियर हुन्थ्यो, हो कि होइन? ठिकै छ त, लिएर अब मैले त्यत्रो भनेको, म यति विश्वासघात भएको छ, अब के गर्ने भन्नु। भान्जी रोएर फोन गरिरहेको छ मलाई, मैले त्यो कहिले जमानामा सेभ गरेको नम्बर यसो हेरेको, त्यो सेभ गरेको नम्बर आयो, मैले कुरा गरेर रुँदै कुरा गरिरहेको छ, मेरो विश्वास गर्नु न, खालि अरूको गर्नुहुन्छ के गर्नुहुन्छ भने। अब भान्जाले मेरो पनि विश्वास नगरी हिँड्दैछ, के गर्नु त, मैले यहाँ भइदिएको भए कुरै सकिन्थ्यो होइन। अब तिमीले सबै यतातिर पनि सबै चिनेको रहेछ, यता कहाँ यहाँ पनि चिने गर्छ, यता पनि चिने गर्छ, अब उता कहाँ कहाँ फोन गर्यो, त्यो कतिजनाले त पुरा आउट गरिदिइसक्यो, कहाँ त्रिशुलीमा हालेको मुझे, त्यो त्रिशुलीमा हालेको भए तिम्रो के हुन्थ्यो भन त, झन् के हुन्थ्यो हालत तिम्रो, तिमीलाई लाउँथ्यो लाउँथेन, तिमीलाई कुन चाहिँले सल्लाह दिएको, त्यो पनि भन्दै थियो त्यो केटाहरूले, त्यसले त्यही मोनेले भन्दै थियो, कस्तो कुरा गर्छौ यार, त्यो मोनेले भन्दै थियो त्रिशुलीमा हालिदिनु लागेको थियो, धन्न तपाईँले हाम्रो यो मान्छे चाहिँ डेड बडी चाहिँ तपाईँको बोलीले गर्दा बच्यो, कुन चाहिँ एसपीलाई कि डिएसपीलाई फोन गरेको अरे, त्रिशुलीमा गाडी त्रिशुलीमा हाल्दै मान्छेतिर गायब गर्दै भनेको थियो भने, अनि त्यसो गर्दा झन् के हुन्थ्यो भन त, तिमीलाई त मैले के डिमान्ड गरेको थिएँ भन त, तिमीलाई मैले मिलाइदिन्छु, अनि मैले तिमीलाई मिलाइदिन्छु सबै उ गरिदिन्छु, मैले भनेको प्लान कस भयो, तिमीले यस्तो गर्छ भनेर सोधेको थिइन क्या। अब अहिले के भन्छ भने उसले अपराधी यो हो, तिम्रो मोने तिम्रो मान्छे भने होइन, कसरी तिम्रो मान्छे हो, मोनेले के भन्यो भने डेसाबलाई सबै प्लान गर्ने यो हो, सबै सिद्ध्याउने यो हो भन्दा, त्यही पनि डेसाबले ल ठिक छ म त्यही अनुसारले गर्छु तर म मिलाउँछु भनेर भनिसकेर त्यसलाई चाहिँ साइड लगाइसकेको थियो। अब तिमी आएपछि यसलाई घराबुरु गरेर ल्याप्चे गराएर यो गरेको इन्फर्मेसन दिने तिमी हो, हामीलाई पुलिसलाई इन्फर्मेसन दिने, त्यो मान्छे अपहरण भयो भन्दा यस्तो भयो अपहरण गरेर उठायो भन्दा दिने भन्दा तिम्रो नाम राखिदिनु लाग्यो होइन। अब यो सबै यिनीहरूले तिमी नआएकोले यिनीहरूले सबै बर्बाद गरिदियो है,
त म गुनेगारै छैन अब अहिले झाकड हान्न लगाएको हो केटाहरूले अब गर अलिअलि तर मैले चाहिँ यसरी घोटेरै त मारेको होइन होइन त्यो त यिनीहरूले पनि त्यो पनि भनिरहेको छ तर आदेश उसको त्यस्तो पानी भन्दा नि पानी खान पनि नदिकन सिद्ध्यायो यो उसले नभएको के अरे उसले नहान भनेको भए हान्थेन उसको वफादारी हुनको लागि चार पाँचजना केटाहरू को के नाम भनिरहेको थियो त्यो त सबै हामीले कन्ट्रोल गर्न सकिँदैन नि भान्जा अब त्यो तिमी तुरुन्तै त्यो स्पोर्टमा भइदिएको कुरो सिधिन्थ्यो क्या एकपल्ट यहाँ सर्छ कुराहरू ल हेलो हेलो हजुर तिमीले थाहा पाइहाल्यो होला के कुरा तिमीहरूको भित्री कुराहरू के भनेको छ हामीलाई भनेर तिमी यहाँ मात्रै भइदिएकोदेखि यो सबै कुरा हामीले त्यसलाई कन्ट्रोल गर्न सक्थ्यौँ कि अहिले नै तिम्रो उबाट अहिले त अहिले राखेको छैन कहीँ पनि नाम राखेको छैन होइन तिमीले नै हामीलाई सूचना दिएर यसो गरेको भनेर हामीले बनाउँथ्यौँ कि तिमीलाई त्यस्तो राम्रो प्लान खुसियो कि हिजो के गर्ने अब ठिकै छ अहिलेसम्म राम्रै भइरहेको छ केही छैन होइन अब अहिले मैले त्यही भन्दा रिपोर्ट गरेको छु उसले चाहिँ हामीलाई खबर गरिदिएको होइन भएको छ भनेर खबर गरिदिएको डाइरेक्ट इन्डियनहरू आएर यसो गरेर रहेछ अनि खबर गरिदिएको अझै सुन लिएर आउनुमा उसको पनि हात छ सानो चाहिँ अब सबै कुरा झुट बोल्नु हुँदैन यता बुझ्नौ यिनीहरूले नि बसिहाल्छ अरूले नि बस्छ सुन लिएर आउनु उसको हात छ तर मारेको चाहिँ उसले होइन भनेर हामीले त्यही अनुसारै भनेको छ अनि त्यो खबर गरेकै उसले हो होइन आफैले खबर गरिदिएको हामीलाई भने तिम्रो एकदम बस्ने एकदम मजाको चाहन तिमीले आफैले खुस्काइरहेको छ क्या के भन्ने तिमीलाई अब खै त्यसले त मलाई अनि सबै कुरा भनिरहेको छ त अनि मलाई तिम्रो त्यो एसपीसँग भएको कुरा हामीलाई कसरी थाहा हुन्छ भन त मलाई यसो त भने लास्ट चेकतिर फालेर गाडी चुसिलमा फालिदिनु भनेको त्यो कुरा भन्छ अब मोहनले भनेको ल खाना सक्छ नि त खानु है हेलो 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 हजुर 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 अघि नै कुरा भयो के अरे फोन गरेको थियो फोन के अरे मिस कल भएछ भन्नु न केही थिएन अरू त अघि नै कुरा भइहाल्यो नि अघि नै कुरा त हो त्यही त अब केही अप्सन छैन अरू अब के अप्सन चाहिन्छ ठिकै छैन सबै कुरा मिलेकै छ नि मिलिसक्यो सबै कुरा मिलिरहेकै त छ नि के बिग्रेछ त अनि मामाले फेरि मिलेको छैन भन्दैछ नि त मामाले के भनेर तिनीहरूले के भने चाहिँ अब अघि के बिगारेको कुरा भन्दै थियो होइन त्यो त मलाई पनि राम्रोसँग थाहा छैन तिनीहरूले नभनिकन जस्तै हामीले चाहिँ तिम्रो नाम फरारमा राख्दैन कि हामीले तिमीलाई प्रतिवादी बनाएर मुद्दा चलाउँदैन बुझ्यो कुरा त्यही हो हामीले अब तिनीहरूले भन्यो भने त त्यो त हाम्रो ग्यारेन्टी भएन उनीहरूले भन्यो भने त मेरो ग्यारेन्टी भएन नि त त्यो उनीहरूले के भन्छको त ग्यारेन्टी भएन होइन तर हामीले चाहिँ गर्दैन त्यो त्यति चाहिँ ढुक्का भएर बसेन मजाले सम्झाउँदाखेरि कस्तो भने प्रतिवादी भन्ने भन्छ कि प्रतिवादी मुद्दा चलाउँदाखेरि सरकारवादी अर्को प्रतिवादी भन्छ कि जसलाई मुद्दा चलाइन्छ हो अनि त्यसमा प्रतिवादीमा नाम हालिँदैन नहाल्ने त्यसमा भनेपछि तिम्रो विरुद्धमा मुद्दा चलेको होइन कि त्यो बुझ्यो कुरा केही गर्ने भने हो यता भएको कागज गरेर छिटाइदिन्थे होइन त्यो गर्नु पाइएन ठिकै छ त्यो भए पनि अब तिम्रोमा हालौँला अब आऊ न पछि बसेर कुरा गर्न नि अरू त अरू त पछि के अरे छैन भने तिमी कुरै बुझ्दैन यार
फरार भनेको प्रतिवादीमा नाम हालेर अनि मान्छे भेटेन भने त्यो चाहिँ फरार हुन्छ के? फरारमा हाल्ने छैन, तिमी नेपाली बुझ्दैन रहेछ, तिमी नेपाली नै बुझ्दैन रहेछ, फरारमा नै हालेको छैन कि, तिम्रो प्रतिवादीमा नि हालेको, प्रतिवादीमा नै हालेको छैन, कसरी फरार हुन्छ तिमी बुझेन कुरा? अनि भन्नुहोस् त अनि त्यो उयो के अरे मामाले त खोइ त्यो तिम्रो मान्छेले यस्तो यस्तो भन्नु सिक्यो भन्नु के भन्दै अब तिम्रो मान्छेले के भन्यो भने त बयान लिएको छैन अहिले, तर तिम्रो मान्छेले बट्टा कुरा चाहिँ गरिरहेछ नजाने कुरा चाहिँ हजुर होइन अहिले पछि यहाँ है मैले लागेन तिम्रो नाम प्रतिवादीमा हालेको छैन कि विपक्षी बनाएको छैन कि अहिले, अब तिनीहरूले के भन्यो भनेदेखि त त्यो अघि कुरा मलाई थाहा भएन, त्यो तिनीहरूले चाहिँ तिम्रो सबै भित्र कुरा खोल्नु थाल्यो भने मलाई थाहा नाथा थाहा नपाएको कुरा भन्यो भने त म के गर्नु? तर हामीले चाहिँ मुद्दा चलाउँदाखेरि त्यहाँ तिम्रो नाम प्रतिवादीमा हालेको छैन, त्यति हामीले गर्ने त्यति अब कुरा बुझ अब, तर त्यसले केही पनि फरक पर्दैन, पछि तिम्रो वकिलहरू राम्रो छ भने त्यसले मिलिहाल्छ। फोनमा कुरा गरेर भएन कि, तिमी एकचोटि भेट्नु पर्यो कि, कतातिर आऊ, हामी आउँला, सञ्जेल र मै आउँला, तिम्रो मामालाई म आउँला होइन, अनि भेट्नु लागि यो कुरै बुझेन, तिमीलाई कुरा बुझाउनु पनि सकेन, मैले बुझ्नु पनि खोइ बुझ्दैन बुझेन जस्तो लाग्यो, यत्रो भने खोइ बुझ्दैन कुरा, तिमीलाई म क्लियरली भनिदिएँ यस्तो हो भनेर, ढुक्क भएर कहिले आउने त्यो फोन गरेर मलाई यतिखेर आउँछु यतातिर भेटौँ भनेर भन, त्यहाँ त्यहीँ भेटौँला, अब अलि धेरै कुरा पनि नगरौँ अब फोनमा, बुझ्यो कुरा? को पर्दैन पर्दैन, म कसैलाई पनि भेट्दिनँ, को मान्छे भन त अब के को मान्छे हो भन त, मलाई नम्बर मेसेज गरिदिइराख, नम्बर मेसेज गरिदिइराख, राम्रो मान्छे रहेछ भने म भेट्छु नभए भेट्दिनँ, झुट पाए त्यसो भने किन गर्नुपर्छ होइन, पहिला मलाई भन को मान्छे हो भन, म हेर्छु त्यो कस्तो मान्छे को मान्छे हो के काम गर्छ सबै हेर्नु पऱ्यो नि मैले, त्यतिकै भनेर त कहाँ हुन्छ त, त्यसको नाम नम्बर पठाउ, फोन नम्बर र नाम पठाऊ पहिला मलाई, अनि म भन्नुलाई के गर्ने, म अहिले यतै छु यतै छु, थाकिरहेको छु, म सुत्छु अब अहिले, म हिजो रात बेलुका सुतेको छैन, म सुत्छु अहिले, अनि पछि बेलुकी कुरा गरौँला, अनि त्यो त्यो को तिवारी भनेकोसँग कुरा गरिराख, अनि त्यसको फोन नम्बर मेसेज गरिदिइराख न मलाई, बुझ्छु पहिला, मैले नबुझिकन कल नगर, मैले नबुझिकन पहिला मलाई नाम नम्बर पठाऊ, म बुझ्छु कस्तो खालको मान्छे हो भनेर, अनि ल हुन्छ भनेपछि मात्रै अनि पठाऊ, होइन मान्छे राम्रो अब राम्रो मान्छे हो मान्छे हो, ल त्यसो ठिक छ नि त, कुरा गर नि त एकचोटि, ल कुरा गर त्यसो, डिस्टर्ब हुन्छ अहिले नगर, म सुत्छु अहिले, म साइलेन्समा राख्छु, बेलुकी कुरा गरेर बेलुकी कुरा गर्छु म, ल है ल ल ल।